सम्पूर्णलाई तपाईले राम्रो समझ्नुस् नराम्रो समझ्नुस् अलि खराय बोल्नु पर्छ हामी खाली त्यो खालको कृतज्ञ नभएको कारणले गर्दा है बस पार्कको कुरा गरौ त्यो बस पार्क भान्सोक आउने बित्तिकै भान्सोकको के छ हालत हालत के छ भयो भान्सोकको पाँच वटा मुद्दा लाइराछ छक्क पर्छु कुन्ती मुद्दा लाउनेहरु किन मुद्दा लाएको आउनु नि टेबल टक गरौ हैन नगर नगर प्रमुख के अरे तपाईँको प्रमुखको अफिसमा आएर कुरा गरौँ त्यही त्यस्तैमा राखिराख्ने हो त भान्सोक अनि हामी ठुल्ठुलो कुरा गर्छौँ ए ठुलो बनाउने यो बनाउने त्यो नाथे बस पार्क सारालाई बस पार्क बनिसक्यो मुद्दा लाएर स्टे अर्डर जारी गरेर के खालको अदालत पनि अदालतसँग आउनु म रिसाउन चाहन्छु आज जे पाटेमा के स्टे अर्डर जारी गरिदिने जे पाटेमा स्टे अर्डर जारी गरिदिने है कोही बदमासले चाहिँ बदमासी देखाउँछ पक्राउ पुरी जारी गरिदिने स्टे अर्डर आउँछ अनि बदमासको चाहिँ तपाईँको चाहिँ के अरे मनोबल बढेन अब है बस पार्क त्यत्रो करोडौँ रुपियाँ तपाईँको खर्च गरेर सङ्घीय सरकारले दुनियाँ चाहिँ दिएर हामीले लगानी गरेर बनिसक्यो अब उद्घाटन गर्ने बेला स्टे अर्डर गर्ने त्यस्तो पनि हुन्छ अदालत त्यसले गर्दाखेरि म अदालतलाई सम्मानित अदालतलाई पनि भन्न चाहन्छु कुनै कुरामा स्टे अर्डर जारी गर्नुभन्दा पहिला अध्ययन गरौँ होइन लिखित जवाबहरू हेरौँ त्यसपछि गरौँ न एउटा मान्छेले चाहिँ मुद्दा लाउने बित्तिकै स्टे अर्डर जेमा बाटो बनाउँदै चाहिँ स्टे अर्डर पानी ल्याउँदै चाहिँ स्टे अर्डर होइन बस पार्क बनाउँदै चाहिँ स्टे अर्डर जे गरे स्टे अर्डर गरिहाल्नु पर्ने लगायत सम्पूर्ण स्काउट सबैजना है सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु अब एकछिन दुई मिनट चाहिँ लागेर सुनौँ खालि मैले चाहिँ त्यो भन्ने गरेको छु है नत्र बोल्नु अर्थै हुँदैन होइन के बोल्यो के गर्यो कता हो बानी अलिक अर्को कस्तो कस्तो खालको छ सुन्नुहोस् दुई मिनट जति चाहिँ सास मात्रै फेर्नु होला है अब हामी पर्यटन पर्यटन भन्छौँ वास्तवमा के हो त पर्यटन आफ्नो आफ्नो विश्लेषण छ होइन आफूले बुझेको कुरा आफूले पढेको कुरा भोगेको कुराले प्रभाव पार्छ हाम्रो बुझाइहरूमा मलाई चाहिँ के लाग्छ भने पर्यटन भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु र केही त्यहाँ बस्नु दृश्यावलोकन गर्नु केही कुरा सिक्नु एक दुई पैसा भए पनि खर्च गर्नु है अनि फर्कनु त्यो कृत्यलाई त्यो एक्सनलाई पहिला चाहिँ धरानलाई म चाहिँ देख्छु यो चाहिँ धार्मिक पर्यटकीय स्थल हो यहाँ विभिन्न मन्दिरहरू छन् होइन मठ मन्दिरहरू छन् मान्छेको धार्मिक आस्था सबैभन्दा नजिकको आस्था है सबैभन्दा ठुलो आस्था त्यसले गर्दाखेरि वर्षेनी हुने बोलबम लगायतका चाहिँ विभिन्न तपाईँको यहाँनिर धार्मिक तपाईँको चाहिँ पर्यटनहरू हुन्छ ती पर्यटनहरूलाई हामीले प्रवर्धन गर्नुपर्दछ त्यो नगरपालिकाले पनि गर्छ नगरपालिकाले मात्रै गर्नुपर्छ भन्ने पनि होइन किनभने नगरपालिका भनेको तपाईँहरूले नै दिएको ट्याक्सबाट स्थापित संस्था हो है त्यसलाई चाहिँ अब धार्मिक सङ्घ संस्था चलाउने चाहिँ नि तपाईँको विभिन्न निकायहरू पनि छन् होइन ती निकायहरूबाट पनि लगानीहरू लगाउनुपर्छ हामी स्थानीय सरकारको तर्फबाट विशेष गरी हामीले शान्ति सुरक्षा दिने हो है र अब त्यहाँसम्म जाने बाटोघाटोहरू बनाउने कुराहरू हुन्छन् यी कुराहरू हामीले चाहिँ नि सकेको आफ्नो गच्छे अनुसारको गरि नै रहेका छौँ विकास भन्ने कुराले कहिले पनि नपुग्दो रहेछ एउटा पहिला मैले कथा सुनेको थिएँ होइन एउटा भूतलाई पक्रियो अरे त्यसको के तपाईँको एउटा मान्छेले है अनि त्यो भूतको एउटा भूतला के अरे उसले पक्रियो अरे त्यो भूत चाहिँ त्यो भूतलाई नलिकन जानु नमिल्ने अनि त्यो भूतको भूतला उसँग भइन्जेलसम्म चाहिँ त्यो मान्छेले यति धेरै काम लगायो अरे मलाई अब खेत रोप्नु छ है धान रोप्नु छ धान रोपेपछि पठाउँछु भने अरे धान रोपिदियो अरे है सबै कुरा गरिदियो अरे लास्टमा गएर चाहिँ यसो सोच्यो अरे अब यो ठाउँको विकास गर्नु लाउनु पऱ्यो भनेर भन्यो अरे कि अनि अब तैँले यो ठाउँको विकास गर अनि मात्रै जानु पाउँछ अनि मात्रै तेरो भुत्लामा तँलाई दिन्छु अनि फर्किनु पाउँछस् भन्दाखेरि चाहिँ त्यो भुत्ला सुत्ला मलाई चाहिएन म भागेँ मात्र भएर किनभने विकास भनेको कहिले सकिने कुरा होइन है विकास भनेको मान्छेको असीमित चाहना है असीमित आकाङ्क्षासँग जोडिएको परिवर्तनको तपाईँको चाहिँ नि प्रक्रिया हो त्यसो भएको कारणले गर्दाखेरि विकास हामी गर्दैछौँ तर विकासले कसैलाई पनि पुगेको छैन काहीँ पनि पुगेको छ हामी अमेरिकाको कुरा गर्छौँ अमेरिकामा विकास पुगेको छ र छैन स्विजरल्यान्डको कुरा त्यसरी गर्छौँ सिङ्गापुरको होइन त्यहाँ विकास पुग्यो छैन पुगेको
त्यसले गर्दाखेरि विकास भनेको निरन्तर चलिरहने सकारात्मक परिवर्तनको प्रक्रिया हो यसलाई यसरी पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु अब यस्ता गरी थुम्कीहरूलाई संरक्षण गर्ने कुराहरूमा हामीले प्रशस्तै काम गरिरहेका छौँ भर्खर भर्खर आइएको छ भन्दा पनि एक वर्ष त कटिसक्यो र पनि यसो हेर्नुहुन्छ भने हामीले चाहिँ नि होइन उता चाहको गरी थुम्कीलाई संरक्षण गर्ने कामदेखि लिएर यहाँ पनि हामीले चाहिँ नि गर्नुपर्छ यो पनि होइन यी सम्पूर्ण कुराहरू हामीले गर्दैछौँ पदयात्रा आज हामीले निस्क्यौँ है हामीले श्रम संस्कृति पार्क भन्ने पनि स्थापना गरेको छौँ है त्यहाँबाट श्रम संस्कृति पदमार्ग चाहिँ साँगुरीगढीसम्म लाने भनेर चाहिँ पोहोर पनि अलिकति माथिसम्म बनायौँ यसपालि पनि हाम्रो पर्यटन मन्त्रीज्यूले 50 लाख पैसा छुटाइदिनु भएको छ अब कहिले गर्ने हो अस्ति मैले फोन गरेको थिएँ अब छिटै गर्नुपर्छ भन्दै हुनुहुन्छ त्यस्ता ठाउँहरू थुप्रै हामी बनाउँदैछौँ है अब म यसपालि कार्यपालिका बैठकमा पनि राख्दैछु सुम्नीमा पारवाङको विशाल प्रतिमा पनि बनाउनु पर्यो भनेर कार्यपालिकामा एजेन्डै म ल्याउँदैछु त्यो पनि कार्यपालिकाले अनुमोदन गर्छ होला भन्ने मलाई लागेको छ है त्यस्ता ठाउँहरू हामीले बनाउँदै गयौँ भने थुप्रै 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 विकासहरू हामी गर्न सक्छौँ पर्यटनको क्षेत्रमा अब पर्यटन भन्ने बित्तिकै मैले भने अघि भर्खर एक ठाउँबाट अर्को ठाउँमा जाने कृत्यलाई पर्यटन भन्छ र एक ठाउँमा अर्को ठाउँमा जाँदै गर्दाखेरि एक दुई होइन घन्टा त्यहाँ बिताउने त्यहाँको चाहिँ केही कुराहरू उपभोग्य सामग्रीहरू खरिद गर्ने होइन त्यो खालको त्यहाँनिर चाहिँ केही आर्थिक तपाईँको चाहिँ नि चलायमान आर्थिक चाहिँ नि क्रियाकलापहरू हुने गरेको यात्रालाई चाहिँ पर्यटन भन्नुपर्छ धरानमा एउटा नयाँ पर्यटन सुरु भएको छ श्रम पर्यटन है श्रम पर्यटन भनेको चाहिँ धरानमा चाहिँ तपाईँको तीर्थमको मान्छे बिरुवा रोप्न आउँछन् क्या है पोखराको मान्छे आउँछ ऊ बुटवलको मान्छे गाडी लिएर एक गाडी मान्छे लिएर चाहिँ बिरुवा पनि लिएर आउँछ रोपी पनि दिन्छ भनिसकेपछि पहिलाको पर्यटन र अहिलेको पर्यटनमा अलिकति केही फरक छ अहिले चाहिँ मान्छे पनि आउने यहाँ खर्च पनि गर्ने साथसाथै काम पनि गरेर चाहिँ गइदिने हामीसँग सँगसँगै विकासका कामहरूमा पनि होइन हातेमालो गरिदिने यो पनि एउटा हामीले एउटा पर्यटनको रूपमा अगाडि बढाएका छौँ र यहाँहरू सम्पूर्णलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रो धरानलाई पर्यटकीय स्थल बनाउनका लागि स्मरणीय स्थल र भ्रमण योग्य स्थल बनाउनका लागि हामी सबैको उत्तिकै जिम्मेवारीपूर्ण भूमिकाको आवश्यकता पर्दछ अहिले भर्खर माथि मैले एउटा बोतल टिपेर ल्याएँ यो है नल्याउँदा पनि हुन्थ्यो होला नि त किन बोकिनेको सबैभन्दा पहिला चाहिँ पर्यटन हुनका लागि सरसफाइ हुनुपर्छ हाम्रो सहर सफा देखिनुपर्छ फोहोर ठाउँमा कोही मान्छे पनि घुम्न आउँदैन को आउँछ हामीलाई नै घिन लाग्छ है त्यसले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु आफ्नो घर वरिपरिको होइन आफ्नो घर अगाडितिरको भोलाको खोल यहाँ देख्दैछु मैले भोलाको खोल त्यो टिपटिप लागिसक्यो होइन पानीको बोतल फ्रुटीको खोल एउटा गीत पनि बनायो फ्याँदा फ्याँदा भन्ने होइन निकै चल्यो त्योहरू सबै हामीले व्यवस्थित गरेर पहिला चाहिँ नम्बर एकमा पहिला सफा राखौँ धरानलाई नम्बर दुईमा के गरौँ भन्दाखेरि धरानमा विकृतिहरू पनि छ नि थुप्रो होइन झगडा गरिन्छ अरे कुटो कुटाकुट भयो अरे काटाकाट भयो अरे भने त्यो खालको स्थितिमा कसरी जाने भन्ने पनि हुन्छ नि त त्यसले गर्दाखेरि लागोस् दुर्व्यसन साथै यो चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ नहुने चाहिँ झगडा गर्ने जुन एउटा परिपाटी छ यसलाई हामीले निस्तेज बनाउनुपर्छ त्यसका लागि प्रहरीले मात्रै भूमिका खेल्छ खेल्नुपर्छ भन्ने होइन नगर प्रमुखले मात्रै भूमिका खेलोस् भन्ने चाहना वडा अध्यक्षले मात्रै खेलोस् भन्ने चाहना पनि गलत चाहना हामी सबैजना उत्तिकै जिम्मेवार छौँ क्या है हामी सबैले हेर्नु पऱ्यो कहीँ कतै त्यस्तो छ नि सुई हान्दै बसेको गोटी खाँदै बसेको केटाहरू फेरि थुप्रै देखिन्छ भने होइन त्यो खालको सुन्नमा आउँछ त्यो खालको गतिविधिसम्म तपाईँले भनिहाल्नु पऱ्यो तुरन्त भन्नु पऱ्यो घरमै छ भने पनि त्यो त्यस्तो दुर्व्यसनले लुकाउनु भएन क्या त्यसको कारणले गर्दाखेरि धरानमा चाहिँ नि होइन अब विभिन्न खालका गतिविधि भइरहँदाखेरि पनि तपाईँको चाहिँ नि पर्यटकको आगमनलाई अलिकति यसले चाहिँ नकारात्मक असर गरिरहेको छ म यो कुरा पनि बुझाउन चाहन्छु होइन सम्पूर्णलाई त्यो भन्न चाहन्छु हामीले अहिले विभिन्न खालका चाहिँ नि क्रियाकलापहरू गरिरहेका छौँ पर्यटनसँग सम्बन्धित क्रियाकलापहरू पनि अब अघि भर्खर चाहिँ नि हामीले कुरा गऱ्यौँ विभिन्न खालका चाहिँ नि कुराहरू यहाँ धरानभित्र छ त्यो हेर्ने भने धरानभित्र के छ त हेर्ने होइन धरान त त्यत्रो ठुलो ह्युमङ्गस सिटी त होइन तर धरानलाई के अरे तपाईँको चाहिँ नि स्ट्यान्ड बनाएर धरानलाई चाहिँ नि हामीले केन्द्र बनाएर यहाँबाट चाहिँ अन्यत्र चाहिँ हामीले चाहिँ नि होइन पर्यटकीय स्थलहरूमा भ्रमण गराउन सक्छौँ क्या त्यस्तो ट्राभल्स एन्ड टुर्सका मान्छेहरूले पनि भूमिका खेलिदिनु पऱ्यो धरानलाई स्टेसन बनाउने अनि धरानकै आदि तपाईँको चाहिँ नि भेटघाट धरानै पर्छ
है तमरतिरको राफ्टिङका कुराहरु देखि लिएर स्काई डाइभिङका कुराहरु पनि तपाईको मास्तिर भइराखेका छ ती कुराहरु देखि लिएर कोसी टपको कुराहरु देखि लिएर तीनजुरे मिल्के जलजले सम्मको कुरालाई चाहिँ नि धरान कमा स्ट्यान्ड बनाएर चाहिँ यहाँ देखि चाहिँ मान्छेले टुरिस्टलाई त्यतातिर घुमाउनु पर्छ त्यो खालको चाहिँ नि वातावरण हामीले बनाउन सक्नुपर्छ होटल चलाउनका लागि सबभन्दा ठूलो पानीको समस्या भनेर चाहिँ हामीले बुझेका छौं त्यसले गर्दाखेरि पानीको समस्या समाधान गर्नका लागि सबैजना जुट्नु पर्छ अर्क साम्पाङले 42 किलोमिटर परवाला पानी लिएर आउँछ अनि ल्याइपुराकै भोलिपल्ट चाहिँ मुद्दा आइपुग्छ है कसरी काम गर्ने त अब यो खालकोमा हैन त्यत्रो दुःख गर्यो बिचारा हैन कति कति मान्छेले चाहिँ नि तपाईको सहयोग गर्यो ल्याउ भनेर धन्यवाद सम्म दिदैन अनि त्यस्तो खालको कृतज्ञ तपाईको चाहिँ नि मनोविज्ञान बोकेका मान्छेहरूले हैन त्यो धरानको पर्यटनमा चाहिँ सहयोग गर्ला नि त त्यो पनि परिपाटी छोडौ अब यो पार्टी पार्टी भन्न छोडौ पार्टी भन्न छोडौ जो देश के हो पार्टी भनेको म पहिला चाहिँ नि तपाईको चुनाव लड्दै गर्दा पनि भन्थे त्यसको परिभाषा कसैले अहिले सम्म मलाई भन्न सकेन है पार्टी भन्न छोडौ हुँदैन विकास खोइ त अनि ती कुराहरू हामीले बुझेको त्यसले गर्दाखेरि यो चाहिँ नि फोहोरी राजनीतिक तपाईको चाहिँ नि पार्टीगत राजनीति देखि पनि माथि उठ्नु पर्छ अनि मात्रै हुन्छ पर्यटनको कुरा अनि मात्रै हुन्छ आर्थिक विकासको कुरा अनि मात्रै हुन्छ समग्र देशको चाहिँ नि विकास र समृद्धिका कुरा त्यो पनि म भन्न चाहन्छु सम्पूर्णलाई तपाईँले राम्रो सम्झिनुहोस् नराम्रो सम्झिनुहोस् अलिक खरै बोल्नुपर्छ हामी खालि त्यो खालको कृतज्ञ नभएको कारणले गर्दा है बस पार्कको कुरा गरौँ त्यो बस पार्क भानुचोक आउने बित्तिकै भानुचोकको के छ हालत हालत के छ भयो भानुचोकको 5-6 मुद्दा लगाइरहेछ छक्क पर्छु कुन ती मुद्दा लाउनेहरू किन मुद्दा लगाएको आउनु नि टेबल ड्रप गरौँ होइन नगर नगर प्रमुख के अरे तपाईँको प्रमुखको अफिसमा आएर कुरा गरौँ त्यही त्यस्तैमा राखिराख्ने हो त भानुचोक अनि हामी ठुल्ठुलो कुरा गर्छौँ ए ठुलो बनाउने यो बनाउने त्यो नाथे बस पार्क सारलाई बस पार्क बनिसक्यो मुद्दा लगाएर स्टे हटन जारी गरिरहेको छ के खालको अदालत पनि अदालत आउनु म रिसाउन चाहन्छु आज जे पाएँ म के स्टे अर्डर जारी गरिदिने जे पाएँ म स्टे अर्डर जारी गरिदिने है कोही बदमासले चाहिँ बदमासी देखाउँछ पक्राउ पुरी जारी गरेको स्टे अर्डर आउँछ अनि बदमासको चाहिँ नि तपाईँको चाहिँ नि के अरे मनोबल बढेन अब है बस पार त्यत्रो करोडौँ रुपियाँ तपाईँको खर्च गरेर सङ्घीय सरकारले दुनियाँ चाहिँ दिएर हामीले लगानी गरेर बनिसक्यो अब उद्घाटन गर्ने बेला स्टे अर्डर गर्ने त्यस्तो पनि हुन्छ अदालत त्यसले गर्दाखेरि म अदालतलाई सम्मानित अदालतलाई पनि भन्न चाहन्छु कुनै कुरामा स्टेहरू जारी गर्नुभन्दा पहिला अध्ययन गरौँ होइन लिखित जवाबहरू हेरौँ त्यसपछि गरौँ न एउटा मान्छेले चाहिँ मुद्दा लाउने बित्तिकै स्टे अर्डर जेमा बाटो बनाउँदै चाहिँ स्टे अर्डर पानी ल्याउँदै चाहिँ स्टे अर्डर होइन बस पार बनाउँदै चाहिँ स्टे अर्डर जे गर्यो स्टे अर्डर गरिहाल्नुपर्ने कसरी हुन्छ विकास विकासै कामहरूमा स्टे अर्डर अदालतले जारी गर्नु हुँदैन भन्छु म चाहिँ भोलि हामीले चाहिँ पर्यटनको बारेमा पनि ठुल्ठुलो निर्माण कार्यहरू गरौँला है हतार स्टे अर्डर आइहाल्छ नगर है भन्छ अनि त्यो स्टे अर्डर छानबिन भइसक्दा ओर्दाखेरि कार्यकालै गुज्रिसक्छ हामी यहाँ 50 वर्षको लागि आएको हो होइन नि मलाई मजाले काम गरिदिनु भने धरानमा कायो बगतै गरिदिनु त्यति भिजन छ मसँग काम सुने मान्छे कसैले सम्झेको छ भने आउनुहोस् न भिजन लडौँ यो देशमा सबभन्दा धेरै भिजन भएको मान्छे म आफू हुँ जस्तो लाग्छ जेमा पनि स्टे अर्डर मुद्दाको मुद्दा पाइलेपछि मुद्दा मुद्दा अघि खै सुद्धा हो है यी कुराहरू पनि छन् र यहाँ सम्पूर्णलाई म यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु होइन हामी सबै मिलेर यो देश यदि बनाउने हो भने होइन कानुनले रोक्नु हुँदैन यहाँ बाटो बनाउनु खोज्यो हतार स्टे अर्डर आइपुग्छ रोक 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 काम भन्छ रोकेन फेरि मान हानीको तपाईँको चाहिँ अर्को मुद्दा आइपुग्छ अनि मुद्दै मात्रै गर्दै बस्ने हो त हामीले कि विकास गर्ने हो तपाईँहरूले धरानी जनताले हल्का साम्बाङलाई के विकास गर्न पठायो कि मुद्दै मात्रै लड्न पठायो यदि त्यसो हो भने त्यो मुद्दा लाउने तपाईँको कुतत्वहरू ती कुमानवहरू पनि यही धरानमै छन् तिनीहरूलाई खबरदारी पनि गर्नुपर्छ म सम्पूर्ण नागरिक समाजलाई भन्न चाहन्छु आज यी कुराहरू थुप्रै कुराहरू छन् जुन कुराहरूलाई चाहिँ हामीले दिनभरि भन्ने भने बेलुकासम्म पनि सकिँदैन कुरा यति भनौँ होला र यो पर्यटन भन्ने कुराको विकासमा पनि हामी सबैजना जुट्नु पर्दछ त्यसका लागि हामी सबै सकारात्मक बनाउँछु होइन विरोध होइन विकास गरौँ भ्रम नसरौँ श्रम गरौँ म त्यो भन्न चाहन्छु र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हाइकिङ गरियो अब यति मात्रै होइन होइन धरानलाई कसरी चाहिँ पर्यटक स्थलको रूपमा विकसित गर्न सक्छौँ त हामीले
भन्ने बारेमा मेरो भूमिका चाहिँ के रहन्छ त भन्ने बारेमा हामीले चिन्तन गर्ने गरौ त्यो अनुसारको बोली व्यवहार र आचरण गर्ने गरौ भन्ने कामना व्यक्त गर्दै सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिदै आजको यस हाम्रो हाइकिङ कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु हस्त धन्यवाद सबैको जय होस् सुमन बाबा आज विश्व पर्यटन दिवसको अवसरमा जुन र्याली कार्यक्रम निकालिएको थियो यो चाहिँ भर्खरै मात्र यो धरानतेराको अमरहाट चोकमा चाहिँ समापन भइसकेको छ र हामी यस र्यालीको रिपोर्टिङ गर्ने क्रममा छौँ।